imagecover.com। सोही घोषणा कार्यान्वयनका लागि विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 लागू गरिएको छ। तर सो निर्देशिकाको उल्लङ्घन पटक पटक हुँदै आएको छ। विद्यालय शान्ति क्षेत्र घोषणा भएको करिब दशक अवधि पुग्दा पनि त्यसको पालनामा सम्बद्ध सबै पक्ष चुकेका छन्। लेभलबाट पनि हो, व्यवस्थापन समिति पनि हो, अब त्यो चाहिँ नि भनौँ न विद्यार्थीहरू पनि कहिलेकाहीँ त्यो मुडमा हुन्छ। त्यसपछि राजनैतिक दलहरू सबैको प्रतिबद्धता सबैको सबैले पालना गरेपछि पालना हुने कुरा हो र कुनै एक पक्षबाट त्यो कुराहरू विचार नहुँदाखेरिमा त्यो विषयहरूमा चाहिँ अलिकति हामीले कार्य ढाँचाले सोचेको कुराहरूमा असर परेको देखिन्छ। निरन्तरता दिन दिँदाखेरिमा चाहिँ कहिलेकाहीँ उहाँ चुकेको भनौँ न त्यो चुकेकै भने कि मुलुकमा राजनीतिक सङ्कट गहिरिएसँगै दलका कार्यकर्ताले यही बेला सडक तताएका छन्। नेकपाको दाहाल नेपाल समूहले माघ 22 गते गरेको हडतालका कारण विद्यालय सञ्चालनमा आउन सकेन। राजनीतिक दलहरू शिक्षाप्रति गैर जिम्मेवार रहेकाले विद्यालय शान्ति क्षेत्र घोषणामा नै सीमित हुन पुगेको छ। एकदमै उनीहरूले राजनीतिज्ञहरू शिक्षाप्रति जिम्मेवार छैनन्। मैले छैनन् किनभने भन्दाखेरि म उदाहरण दिएर भन्छु, छैनन् किनभने राजनीतिज्ञहरू कै सन्त के अरे पछि लाग्ने हाम्रा शिक्षकहरू हुन्, हाम्रा कर्मचारी हुन्। अब उनीहरूलाई ल तिमीहरू यो शिक्षाबारे यसरी सोचौँ भनेर भन्दा अहिलेसम्म भनेको छैन, त्यस मानेमा उनीहरू अनुत्तरदायी छन्। दोस्रो ढङ्गले भनौँ, विद्यार्थीको जिन्दगी र विद्यार्थीको पढाइ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर गफ लाउँछन्, तर तिनै विद्यार्थीको पढाइ बिथोल्न उनीहरू तयार हुन्छन्। एक दिन पनि बसेर राजनीतिज्ञहरूले संवाद गरेका छैनन्। शुक्रबार नेकपाको ओली समूहले काठमाडौँमा शक्ति प्रदर्शन गर्दा यातायात प्रभावित भयो, जसका कारण विद्यार्थी विद्यालयसम्म पुग्ने वातावरण बनेन। राजनीतिक दलहरूले आफूले गरेको प्रतिबद्धता पूरा गर्न र विद्यालय शान्ति क्षेत्र भएकाले सोही अनुसार व्यवहार गर्न अभिभावकहरूको आग्रह छ। जस्तो नेताहरूले विद्यालय शान्ति क्षेत्रका अभियानमा चाहिँ हस्ताक्षर गर्नुभएको छ, तपाईँको अहिले प्रचण्डदेखि लिएर बयान बद्दीदेखि लिएर दिगम्बत हुनुको सुशील कोइरालादेखि लिएर शीर्षस्थ नेताहरूले हस्ताक्षर गर्नुभएको छ। अब हस्ताक्षर गर्ने अनि आफूले गरेको हस्ताक्षर आफैले पालना नगर्ने कुराहरू हुन्छ, त्यो गर्न सकिँदैन, हुँदैन। गर्ने नेताजीहरू अस्पताल जस्तो गरेर विद्यालय चल्न दिनुहोस्। यो मुलुकको संवाद भनेको भोलिका विद्यार्थीहरू हुन्, विद्यार्थी पढ्न नपाएपछि मुलुक बन्छ। अहिले 72 सालको संविधान कार्यान्वयन गर्ने हो भने पनि शिक्षा मौलिक हक र अधिकार हो, अर्काको हक र अधिकार हनन गर्न पाइन्छ र भने उनीहरूको स्वतन्त्रता हो नि। सबै बालबालिकाको आफ्नो पढ्न पाउने हक छैन, बाल अधिकार छैन, त्यसलाई सम्मान गरौँ। पछिल्लो समय राजनीतिक तरल बन्दा त्यसको प्रत्यक्ष असर 70 लाख भन्दा बढी बालबालिकाले संविधानले व्यवस्था गरेको शिक्षाको नैसर्गिक हक निर्बाध रूपमा पाउनबाट वञ्चित हुन परेको छ। देश र जनताका लागि राजनीति गरेको बताउने दलहरूले विद्यालय समयभन्दा बाहिर रहेर विरोध प्रदर्शन गर्ने अन्तर्राष्ट्रिय अभ्यासले अवलम्बन गरेको खण्डमा विद्यालय शान्ति क्षेत्र व्यवहारमा देखिने थियो। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.